नमस्कार। ती लाखौं हजारौं वनमुटुहरूमा जसले हाम्रो यस रचना वाचन कार्यक्रमको प्रत्यक्षमा विश्वभरिबाट हामीले साथ दिइराख्नु भएको छ। म तपाईहरूकै दिल अनि मनभित्रको साथी नारायण थापा। आजको श्रृङ्खलामा मैले अर्घाखाँचीका उनी वरिष्ठ लेखक कृष्ण केसीको नयाँ कथा रगतको नाता लिएर उपस्थित भएको छु। आउनुहोस् शुभारम्भ गरौं उनी कृष्ण केसीको कथा रगतको नाता कस्तो छ त। किन रोइरहनुहुन्छ आमा? बारम्बार दोहोरिएर तिर्सिरहने छोरीका यी प्रश्नहरूको जवाफ अहिलेसम्म पनि मैले दिने हिम्मत गरेकी छैन। मेरो आँखाबाट तारन्तार झरिरहने आँसुका भाव बुझेर मलाई सान्त्वना दिने पनि ऊ अझै भइसकेकी छैन। ऊ सानी छ, त्यसैले अनसान भनिदिन्छे। रुनुको अर्थ दुःख व्यक्त गर्नु हो छोरी भनेर अर्थ्याउन धेरै पटक खोजे, तर सकिन। किनकि उसले कारण सोधिहाले भने उसलाई भन्न पनि सक्ने अवस्थामा छैन। समयको रफ्तारले उसलाई पनि डोर्याउँदै लैजाँदा आजभोलि ऊ ठुली भइसकेकी छे। सकेसम्म बुझ्ने कोसिस गर्छे। कतै जाँदा र आउँदा आजकल उसले पहिला मेरो आँखामा हेर्ने गर्छे। मेरो मुखाकृतको भावलाई बुझेर सकेसम्मको पढ्ने कोसिस गर्छे, तर सक्दैन। बुझ्ने आखिर उमेरको परिपक्वताले न हो। भर्खर ऊ त 10 वर्षकी भएकी छ। मैले आफ्ना दुःखहरू यसै गरी लुकाउँदै गरेको पनि समयले 1 वर्षको पुरै फन्को मारिसकेछ। नितान्त एक्लो भएर प्रतीक्षारत रहेको मेरो मनको धैर्यताको बाँध फुटेर कहिल्यै छताछुल्ल भएन। तर मेरो मनको मेरो समर्पण र मेरो मायाको अर्थ बुझ्ने मेरो आफ्नै भाग्यले नबुझिदिएपछि रोषहरू आवेग बनेर आँखाबाट पुकिँदा रहेछन्, जसलाई थाम्नै नसकिदो रहेछ। मेरो इमानदारिताले भोगेका यिनै दुःखहरू कसैले थाहा नपाउन् भनेर गाउँ समाज आफन्त इष्टमित्रबाट अलगिएर बसे। तर आफूसँगै रहेकी छोरीलाई छल्न कहिल्यै सकिन। बारम्बार सोधिरहन्छे, आमा किन रोनुहुन्छ? आमा किन रोनुहुन्छ? आपसी समझदारीमै सपनाका ठूला ठूला चित्रहरू कोरेर त्यसमा यथार्थताको रङ भर्न भनेर माया र अपनत्वका सबै मिठासहरूलाई केही समयको लागि बन्दकीमा राखेर 7 समुद्र पारी उडेर गएको 1 वर्षमै ऊ अचेत अवस्थामा फर्किएर सरकारी अस्पतालको बेडमा आज लम्पसार परेर पल्टिएको छ। जिन्दगी जिउने सरल बाटोको सपना एक रातको कल्पनामा हामीले चित्र कोरेर रङ भर्ने जमर्को गर्दा आइपरेको यो दैवीय विपत्तिले देखाएको अँध्यारो भविष्य बिसरा छोरीलाई के थाहा हुन्छ र? उसले मेरो आँखाबाट झरेका आँसुको अर्थ बुझोस्। खाडी मुलुकमा गएर हाम्रो लागि भनेर गरेको उसको बाबाको मेहनतबाट हामीले के प्राप्तिको आशा मात्र गरेका थियौं। गुमाउनुको पीडा कस्तो हुन्छ भोग्ने त उसैले थियो, भोगेको छ, त्यसैले त ऊ अहिले अचेत छ। जिन्दगीको चित्र हामी दुवैले कोरे पनि रङ भर्ने त आखिरमा उसैले थियो। मैले त उसको मेहनतमा केवल ऊर्जा थपिदिने मात्र थिएँ। हर सम्भव प्रयत्न पनि गरेकै थिएँ। आफ्नै रोजाइमा आफैले गरेको निर्णय ल्याइदिएको यो विपत्तिमा कसैसँग दयाको भिख मागेर कायर बन्न मलाई मेरो नैतिकताले दिएन। त्यसैले रुन्छु एकान्तमा, आफ्नै भाग्यलाई दोष दिएर। जति एकान्तमा रहे पनि मेरा नयनमा देखिने आँसु म सँगसँगै रहने छोरीलाई लुकाउन नसक्दा छोरीको प्रश्नको उत्तर दिने आँट अहिलेसम्म पनि गर्न सकेकी छैन। हो, छोरीलाई उत्तर दिन सक्ने आँट अहिलेसम्म पनि गरेकी छैन मैले। जाँदा अतृप्त माया र अपनत्वको कुसेली दिएर उसको हृदयलाई भरिलो बनाएर पठाएको थिएँ। आउँदा सबै चिजबाट उरित्तो भनेर फर्किएको छ। म बेसरी जानकार छु। उसले चाहेर रित्तिएको कदापि होइन। मैले नै देखेको सपनामा मैले नै राखेको प्रस्तावलाई उसले सहृदय स्वीकार गर्दा भारी मन लगाएर उसले मेरो गङ्गालोबाट फुत्किनु परेको थियो। कहाँ बिर्सन सक्छु त्यो अन्तिम रात, जुन रात उसले मलाई अगाउन्जेल हेरेर मैले नदेख्ने गरी मेरो सामीप्यबाट हुने असजिलो र एक्लोपनको अनुभूतिलाई बल जबस्ती आफ्नो नयनमा लुकाइरहेको थियो। अस्ति उसको चाहना थिए
हिजो उसैकी भए, आज किन पराई हुनु? दिनरात उसैको स्याहारमा समर्पित हुनेछु म। हो, उसैको स्याहार सम्भारमा समर्पित हुनेछु। अचेत भएर फर्किएको आज ऊ बोल्न सक्नेसम्म भएको छ। बोल्छ, तर काटिएर ठुटो जस्तै भएर उसका दुई अपाङ्ग हातहरू बारम्बार मलाई देखाएर एकनासले हृदय मात्र रहन्छ। उसको रुवाई पीडाको उसको पीडा अनि आँखा अगाडि जलजल्ती देखिने भविष्यको भारी बोकेर जब म कोठामा फर्किन्छु, मेरो अनुहार पढेर भाव बुझ्न असमर्थ छोरीले सोध्छे, आमा हजुर जहिले पनि किन रुनुहुन्छ? हो, जहिले पनि छोरी असमर्थ हुँदा, भाव बुझ्नको लागि असमर्थ हुँदा सोध्ने गर्छ, आमा हजुर जहिले पनि किन रुनुहुन्छ? किन रुनुहुन्छ? जाउलो बनाएर अस्पताल जानु पनि, अपङ्ग शरीरको स्याहार सम्भार गरेर साँझ फेरि छोरीको रेखदेखमा खटिनु महिनौदेखिको मेरो दैनिकी बनेको छ। कोठाबाट अस्पताल जाँदा र आउँदा मेरा जिन्दगीका अतीत पढेर सिद्ध्याउँछु, वर्तमान देखेर फर्कन्छु अनि भविष्य सम्झेर डराउँछु। अस्पतालको बेडमा बसेर अपनत्वले मुसार्दै जब म उसको कपाल कोरिदिन्छु, अनायासै उसले खसालेका लासारेका आँसु अन्जुली भरी जम्मा गरेर घुटुक्क पिउन मन लाग्छ। मिल्ने भए आफ्नै हात काटेर नै जोडिदिउँ जस्तो लाग्छ। जिन्दगीदेखि हरेस खाएर फुस्रो परेको उसको उजाड अनुहार सम्झिँदै हरेक साँझ म कोठामा फर्किँदा उस अपाङ्ग छँदा मेरा लागि भनेर पसिना र रगत बेचेर पठाएका धनका बिटाहरू यही बाटो भएर आफ्नै कोठामा जाँदै लैजाँदै गर्दा गरेको सम्झनाले बेसगरी चितोर्छ अनि कोपार्छ पनि। अनि एकादेशको कथा सम्झेर झमक्क पर्न लागेको साँझमा हराइदिन्छ। हिजो उसको कमाई थियो, धन च्यापेर सपना बुन्दै यही बाटो हुँदै आफ्नो कोठामा फर्किन्थे। आज अन्यलताको भविष्य च्यापेर फर्किन्छु। भाग्यमानी रहेछु, तिम्रो काखमा छु, आफ्नै देशको अस्पतालको शैय्यामा पल्टिएको छु। म जस्ता थुप्रै दाजुभाइ अचेत भएर विदेशी अस्पतालका शैय्यामा आफ्नो जिन्दगीका अन्तिम दिनहरू गनिरहेका छन्। निदाएर आँखा खोल्न साथ जतिखेर पनि यही वाक्यहरू मात्र दोहोऱ्याइरहन्छ। खाडी मुलुकमा थुप्रो नेपालीहरूले बोकेका कथाहरू सुन्दा सुन्दा आजभोलि म पनि खाडीमै भइसकेको छु। नचाहेर पनि सुन्नु मेरो बाध्यता भएको छ। विगतका थुप्रै रमाइला गफहरू गरेर मेरो माया र अपनत्वले आश्वस्त पार्ने मेरो प्रयासलाई उसले भोगेर देखेको खाडीको दुःखले बारम्बार घोचिरहँदा पसिनाले नेत्रुक्कै भइदिन्छ। मलाई के थाहा, हाम्रा आवश्यकतामा उसले खाडीको उखर माउलो गर्मीमा यसरी थुप्रै पसिनाहरू बगाएको थियो भनेर। आफूले भोगेको पीडा अतालिएर जब ओछ्यानमा कोल्टे फेर्छ अनि ऊ खोल्टे फेर्न खोज्छ, उसको अनुहार पसिनाले भिजेर नेत्रुक्कै भइदिन्छ। पसिना पुस्दै बाँकी जीवन बिताउने कलामा थुप्रै उपायहरूले म उसलाई सम्झाइरहन्छु, तर ऊ आश्वस्त पनि हुन सक्दैन, बाँच्ने अभिलाषा पनि राख्दैन। सक्ला हात खुट्टा बजारेर एउटा जिउ ढाक्न र एक घाँस खान नसकिने मेरो देशमा दुवै हात गुमाएको अपाङ्ग शरीर लिएर कसरी बाँच्न सकुला र म ओछ्यानमा पल्टिएर सधैँ एकहोरो बरबराइरहन्छौ। हो, यसरी नै बरबराइरहन्छ। ऊ जाँदा लागेको ऋण तिरेर भर्खर सपनाको फुलबुट्टे रुमाल बुनिरहँदा हराएको मेरो जिन्दगीको सियो अहिले भुत्ते अवस्थामा भेटिएको छ। भुत्ते किन छ, कसरी भुत्ते भएको छोरीले बुझ्दैन। बुझाउने मेरो हिम्मत पनि छैन। सिरानीको आड लगाएर आफ्नो ओछ्यानमा बसेर जीवन बिताउनुको सार्थकता खोज्छु। केवल उसैको अपाङ्ग शरीर आँखाभरि आइरहन्छन् मलाई। ऊ सपाङ्ग थियो र त मैले सपना बुनेको थिएँ, अहिले ऊ अपाङ्ग भएको छ। अब उसैलाई मैले सपना बुन्न दिनुपर्छ। उसले बुनेको सपनामा अब मैले रङ भर्ने कोसिस गर्नुपर्छ। हो, रङ भर्ने कोसिस गर्नुपर्छ। आखिर ऊ मेरै त हो, मेरै हो, मेरै भएर बाँच्न सिकाउनु पर्छ उसलाई। हात छैनन् त के भयो, र बाँकी त सबै उसैसँग त छन् नि। अपराधको अर्थ हुनेछ अब उसैले पनि कमाउनु पर्छ भन्ने पनि त छैन नि। परिस्थितिको सामना गरेर उसैसँग
बाँचेर जीवन बाँच्न सके पो त माया र अपनत्वको अर्थ हुनेछ। अन्यथा शर्त बाहेक केही पनि हुने छैन। मन बुझाउँछु, हिम्मत गर्छु र दरिलो आँट लिएर सधैँ उसैको समीपतामा आएर अगाउन्जेल उसैलाई हेरिरहन्छु। आफै विष पिएर मर्न देऊ मलाई, म आफै विष पिएर मर्न नसक्ने म अभागीलाई पिलाएर विष पिलाएर मर्न चाहन्छु। मलाई विष पिलाइदेऊ, हो सानो मलाई विष पिलाइदेऊ। एक साँझ फर्किँदै गर्दा उसले ठुलो हिम्मत बटुलेर मलाई एकहोरो हेर्दै भनेको थियो त्यो शब्द कुनै वास्ता गरिन। बाटोभरि रुँदै फर्किए। मर्नु पनि कहिलेकाहीँ त रहरहरू जस्तो हो कि जस्तो लाग्दो रहेछ। मर्नु पनि कहिलेकाहीँ त रहर पनि बन्दो रहेछ। परिस्थितिले उसलाई मर्न सजिलो बनाएको छ, तर यथार्थ धेरै टाढा छ। पुरुष प्रधान समाजमा जन्मिएर हुर्किएको उसले पुरुषत्वको कर्तव्य बोध गरेको होला, तर एउटी कर्तव्यपरायण नारीको दायित्वलाई उसले कहाँ बुझ्न सकेको छ र? दायित्व र कर्तव्यबाट विमुख भएर उसले समाजमा सुने जस्तै वा उसले सोचे जस्तै यदि मैले गरेँ भने नारी भएर जन्मिएर जिन्दगीसँग रमाउने र सँगै मर्ने भनेर गरेको सम्झौता वा बाचा बन्धनको के अर्थ रह्यो र? हातभरि फुलको गुच्छा लिएर आफ्नो बाबालाई भेटेर अतीत सम्झँदै आफ्ना बाबासँग खेल्ने व्यग्रता साँचेर बसेकी छोरी अर्को दिन मेरो फरियाको छेउ समातेर मेरो पछि लागेर आफ्नो बाबालाई भेट्न अस्पतालको शैय्यामा पुगे। आफ्नो बाबालाई मायाले भरिएको मन लिएर गर्लम्म अँगालो हाल्दै उसले देखेको त्यस बेलाको दृश्यले आजसम्म मैले लुकाएर राखेको मेरो रुवाईको अर्थ र भाव स्पष्ट बुझेको अनुभूतिमा म भित्र दुखेर पनि सन्चमाइरहेको थिएँ। सायद यही नै रहेछ माया र अपनत्वको परिभाषा। अस्पतालको त्यो मधुर कोठाको झ्यालबाट बाहिर देखिने उज्यालोले त्यही अनुभूति गरेको आभास भइरहेको थियो। छोरी र बाबाको रगतको नाता म भित्रको मायालाई पनि खल्लो बनाइदिएको अनुभूतिले म छटपटाइरहेको थिएँ। अवस्था श्रोता महानुभावहरू, आजको यो श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो त? पत्र लेखी पठाउनुहुने अर्घखाँचीका वरिष्ठ लेखक कृष्ण केसीलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यस एपिसोड तपाईहरुलाई मन परेको छ भनेदेखि हाम्रो च्यानल BNN क्रिएसनलाई सब्स्क्राइब, लाइक र शेयर गर्न नबिर्सनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्। आफ्ना साथीहरू सबैलाई शेयर गरिदिनुहोला। म तपाईहरुलाई भन्न चाहन्छु, कथाको अन्तिममा सधैँभरि छुटिनुभन्दा अगाडि म तपाईहरुलाई भन्ने गर्दछु, जिन्दगीमा काम गरेर देखाउनुहोस् जस्तो, दुनियाँले काम गर्न सकोस् तपाईको जस्तो। अवस्था श्रोता महानुभावहरू, आजको श्रृङ्खलाबाट म बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को नयाँ श्रृङ्खलामा यहाँहरूसँग भेट्ने बाचा गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।